पैसा त गगनले हरिया हरिया नोट देखाए तर धोका दिए, गगनको पैसा खाएर गगनलाई नि धोका दियो होला। अब तपाईँले पैसा खाएर गगनलाई धोका दे होइन त संसद दलमा अनि हो नि तपाईँले एउटा गगनले पैसा खर्च गरे त तपाईँलाई म एउटा सिक्रेट सूचना दिन्छु। गगन थापाले अभिनय त कविनय शैलीमा शेरबहादुरका कतिपय लोभी मानिसहरूलाई मजाले शुभ लाभ दिए। नगद नारायण हस्तान्तरण गगनका मान्छे, गगन आफै गएर खनखन गनेर दिनु परेन नि त, गगनलाई जिताउन चाहने शक्ति केन्द्रले दियो। सायद उनले यो अनपेक्षित यति रिङ्गटा लाग्दो र यति करारी हार बिहोर्नु पर्ला भनेर सपनामा पनि चिताएका थिएनन्। आफ्नै गुटका 14 भाइले समेत उनलाई नराम्ररी धोका दिएपछि उनलाई एक हिसाबले इलेक्ट्रिक सक जस्तो भयो, विद्युतीय झड्का लाग्यो र उनको अनुहार हेर्न लायक थियो। अनुहारको रङ फुङ्ग उडेको थियो। तर यो पराजयबाट उनी साह्रै दुखी छन् र सम्भवतः उनलाई निन्द्रा लाग्नको लागि स्लिपिङ टब्लेट खानुपर्ने अवस्थामा पुर्याइदियो। गगनलाई आफ्नो हैसियत बुझाइदियो र काङ्ग्रेस जनहरूले गगनको थानको मानको देखाइदिए कि गगन तिमी अहिले पनि केटाकेटी छौ र वास्तवमा गगन नराम्रो छ, एक्सपोज पनि भए। गगनको जुन ल्याकत औकात र हैसियतको बारेमा मानिसलाई भ्रम थियो, तर गगनको गनगन यो समय ज्यादै नै बढी भएको थियो। उनी उत्ताउलिएका थिए, आक्रोश र आवेश उनको सम्पत्ति थियो। शेरबहादुर देउवा नेपाली काङ्ग्रेसभित्रको स्कुलको हेडमास्टर हुँदा गगन थापा एउटा प्राइमरी लेभलको स्टुडेन्ट थिए। त्यो फोहोरी संसदीय खेलमा शेरबहादुरलाई जुन प्रकारको महारत छ त्यसले पुरानो काङ्ग्रेसको इतिहास पनि सम्झना गराउँछ। दुर्भाग्यवश म्याडम आरजुलाई आफ्नो सक्सेसरको रूपमा, उत्तराधिकारीको रूपमा यदि शेरबहादुरले अगाडि बढाउँथे भने पनि गगनलाई पराजयको धुलो तिनीले चटाउँथिन्। होइन, देउवालाई यो संसदीय दलको चुनाव जित्न सांसद किनिरहनु जरुरी छैन, किनभने उनले किनेकै सरह छ त। सधैँभरि खर्च दिएर पालेका, पालित पोषित बुङ्गुर जस्तो बनाएका उनका सांसद त उनको त्यो जुन बुङ्गुरालय छ त्यहाँबाट बाहिर जाने कुरै भएन नि। अहिले खरिद बिक्रीमा लागेको चाहिँ गगन, किनभने उनले कतिपय शेरबहादुरका मान्छेहरूलाई शुभ लाभ दिए विभिन्न शक्ति केन्द्रबाट ल्याएर। बिचरा रामचन्द्र पौडेल यस्तो अवस्थामा पुगेका छन् कि उनी राज्य मन्त्री बाहेक कुनै पनि मन्त्री खान अहिले निरीह छन्, विवश छन्। उनी त्यो पदमा जालान्। बढीमा उनले पाउने भनेको उपराष्ट्रपति सभामुख हुनसक्छ, तर कहिलेकाहीँ लट्री परेर ठुलो चिट्ठा, भाग्योदय चिट्ठा खुलेर रामचन्द्र राष्ट्रपति भयो भने पनि आश्चर्य नमान्नुहोस्। नेकपा एमालेका युवा नेता पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्य सरलाई हार्दिक स्वागत छ। एकदमै धन्यवाद। नमस्ते। आराम हुनुहुन्छ? ठिक छु। संसदीय दलको नेताको रूपमा उम्मेदवारी दिएका गगन थापाले नराम्रो पराजय बेहोर्नु पर्यो। आफ्नै गुटको 14 भोट पनि उनले सेक्युर गर्न सकेनन् भन्ने कुरा आइरहेछ होइन। अब गगनले हार्नुको भित्री रहस्य के हो? आज पुण्यजीले पर्दाफास गरिदिनु पर्यो। संसदीय दलको नेतामा उत्पात चोरीफोरी गरेर शेरबहादुरलाई पछाडौँला चाहिँ भन्ने एउटा नक्कली जोस लिएर गगन थापा जसरी संसदीय दलको नेता चुनिनको लागि शेरबहादुरसँग मैदानमा प्रतिस्पर्धामा थिए, सायद उनले यो अनपेक्षित यति रिङ्गटा लाग्दो र यति करारी हार बिहोर्नु पर्ला भनेर सपनामा पनि चिताएका थिएनन्। तपाईँले ठिक भन्नुभयो। आफ्नै गुटका 14 भाइले समेत उनलाई नराम्ररी धोका दिएपछि उनलाई एक हिसाबले इलेक्ट्रिक सक जस्तो भयो, विद्युतीय झड्का लाग्यो र उनको अनुहार हेर्न लायक थियो। अनुहारको रङ फुङ्ग उडेको थियो। उनले धसिएको रुन्चे आवाजमा केही अभिव्यक्तिहरू बर्बराइरहेका थिए र उनको होस ठेगानमा सम्भवतः थिएन र उनले बहुत लाचारी र बहुतै कागती निचोरिए जस्तो एकदमै निचोरिएको अनुहारबाट शेरबहादुर देउवालाई कनीकुथी बधाई त दिए, तर यो पराजयबाट उनी साह्रै दुखी छन् र सम्भवतः उनलाई निन्द्रा लाग्नको लागि स्लिपिङ टब्लेट खानुपर्ने अवस्थामा पुर्याइदियो। र यो नेपाली काङ्ग्रेसको संसदीय दलको नेता चयनको आन्तरिक निर्वाचनले गगनलाई आफ्नो हैसियत बुझाइदियो र काङ्ग्रेस जनहरूले गगनको थानको मानको देखाइदिए कि गगन तिमी अहिले पनि केटाकेटी छौ र केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश टाइपले तिम्रो चोरीफोरी र जुन उत्पात महत्त्वाकांक्षा छ त्यसलाई हामीले त्यसको आयतन आकार प्रकार खुम्चाइदिएका छौँ भनेर उनलाई उनको वास्तविक हैसियत र औकातमा पुर्याइदिएका छन्। र सम्भवतः गगन थापाले यसपटक पनि चेतेनन् भने आकाशको राहु पातालको केतु एकचोटि नपरि कसरी चेतु। गगनलाई के भ्रम थियो भने यो काङ्ग्रेसी राजनीतिक मैदानका उनी नयाँ यस्ता खेलाडी हुन् जसले एम्बाप्पेले जस्तै चमत्कार गर्नेछन् र यो मैदानमा शेरबहादुरलाई धेरै पछाडि छाड्न पनि उनी सक्षम हुनेछन् भविष्यमा भन्ने उनको जुन एक खालको
भ्रमपूर्ण दृष्टिकोण थियो, आफूप्रतिको ओभर एस्टिमेट थियो, आफूलाई ओभर रेटेड गरेका थिए, शेरबहादुरलाई अन्डर रेटेड गरेका थिए र ओभर एम्बिसन अति आत्मविश्वासले यसपटक गगनलाई नराम्ररी डुबायो र वास्तवमा गगन नराम्रोसँग एक्सपोज पनि भए। गगनको जुन ल्याकत औकात र हैसियतको बारेमा मानिसलाई भ्रम थियो, कतिपयले के अन्दाजको खेती गरेका थिए भने काङ्ग्रेसी जनहरूले यसपटक अप्रत्याशित नतिजा निकाल्नेछन्, शेरबहादुरलाई हेरेको हेरै बनाउनेछन्, त्यो चमत्कारिक नतिजाले गर्दा गगन युगको उदय हुनेछ भनेर उनीहरूले भ्रम पालेका थिए र गगनलाई टेको पोडो दिनेहरूलाई के अर्को भ्रम थियो, जण्ड भ्रम थियो भने शेरबहादुर देउवा अब दारा नङ्ग्रा झरिसकेका विदेशी शक्ति केन्द्र जहाँ गगनले नयाँ रोल नम्बर लेखाएका छन् युरो अमेरिकन इन्डो वेस्ट सेन्टरमा, त्यहाँ शेरबहादुर देउवाको औकात भनेको दारा नङ्ग्रा झरिसकेको सर्कसको बाघ सरह हो, अब उनको गर्जनबाट कोही डराउनु पर्दैन भन्ने हिसाबले सोचेका थिए। तर गगनको गनगन यो समय ज्यादै नै बढी भएको थियो, उनी उत्ताउलिएका थिए, आक्रोश र आवेश उनको सम्पत्ति थियो र शेरबहादुर देउवा नेपाली काङ्ग्रेसभित्रको स्कुलको हेडमास्टर हुँदा गगन थापा एउटा प्राइमरी लेभलको स्टुडेन्ट थिए र गगनले इतिहास कहाँ भुलिदिए भने नेपाली काङ्ग्रेस कस्तो पार्टी हो के हो। र अर्को कुरो म तपाईँलाई भन्छु, गगन याद गर्नुहोला, जुन खेलको मैदानमा छन् त्यो खेलको ओस्ताद शेरबहादुर रहेछन्। त्यो फोहोरी संसदीय खेलमा शेरबहादुरलाई जुन प्रकारको महारत छ त्यसले पुरानो काङ्ग्रेसको इतिहास पनि सम्झना गराउँछ। जस्तो एकताका के भनिन्थ्यो भने बिपी भनेकै काङ्ग्रेस, काङ्ग्रेस भनेकै बिपी। अर्थात् भारतमा त काङ्ग्रेस पार्टीको नामै इन्दिरा गान्धीबाट भयो, इमर्जेन्सी पछि इन्दिरा कङ्ग्रेस भन्थे जसलाई अहिले काङ्ग्रेस आई भनिन्छ। र त्यसपछि गिरिजा जसलाई बिपी कोइरालाले निकै अन्डर एस्टिमेट गरेर होच्याएर मेरो भाइ कन्स्टेबल वा हवलदार सरह छ भनेर भनेका थिए, तिनै गिरिजाले बिपीभन्दा शक्तिशाली कार्यकारीको रूपमा नेपाली काङ्ग्रेसमा आफ्नो उदय गराए र काङ्ग्रेस भनेकै गिरिजा, गिरिजा भनेकै काङ्ग्रेस भन्ने एउटा मिथक बनाए र अहिले आएर शेरबहादुर भनेकै काङ्ग्रेस, काङ्ग्रेस भनेकै शेरबहादुर जस्तो अर्को एउटा दन्ते कथा किम्बदन्ती पनि शेरबहादुर रचना गर्न सफल भएका छन्। म त यति ठोकुवा गरेर भन्न सक्ने अवस्थामा भएँ कि यो पटक दुर्भाग्यवश म्याडम आरजुला आफ्नो सक्सेसरको रूपमा, उत्तराधिकारीको रूपमा यदि शेरबहादुरले अगाडि बढाउँथे भने पनि गगनलाई पराजयको धुलो तिनीले चटाउँथिन्। त्यहाँ के रहेछ भने इन्ट्रेस्टिङ एउटा कुरा गरिदिउँ युवराज सर, तपाईँ पनि राजनीतिमा बडो दिलचस्पी राख्नुहुन्छ र सूचनाहरू पर्याप्त छ। जस्तो गगन थापाले अर्जुन नरसिंहलाई आफ्नो ससुराको रूपमा पाइसकेपछि तरक्की गर्दै अगाडि बढे। गगनको प्रारम्भको सफलताको मूल श्रेय न गिरिजालाई जान्छ न देउवालाई, केवल शरदचन्द्र शाह र सूर्यबहादुर थापा, अर्जुन नरसिंह केसीलाई जान्छ। अर्जुन नरसिंह केसी काङ्ग्रेसभित्र त्यो दुर्दान्त व्यक्ति हुन् जो आज गलित थकित अवस्थामा निरीह अनुहार लिएर, एक हिसाबले भन्नुपर्दा अभिशप्त अनुहार लिएर आफ्नो ज्वाइँको प्रतिरक्षा गर्दा निकै कमजोर देखिएका थिए अर्जुन नरसिंह केसी र त्यो उनको व्यवस्था पनि थियो, लाचारी पनि थियो। र अर्जुन नरसिंह केसीको एक भुल जसले उनलाई शेरबहादुरभन्दा धेरै पछाडि छाड्यो, पञ्चायत जोइन नगरेको भए सम्भवतः शेरबहादुरभन्दा अगाडि वा पछाडि उनी प्राइम मिनिस्टर भइसकेका हुन्थे र त्यत्तिको चाणक्य बुद्धि भएका, त्यत्तिको अब्बल दर्जाको सोच भएका र राजनीतिक संस्कार बोकेका अर्जुन नरसिंह केसी आज मरिच झैँ चाउरिएका छन् र उनले आफ्नो असफल सपना ज्वाइँलाई हस्तान्तरण गरेका थिए। उनको अधुरो सपनाको वारिसको रूपमा ज्वाइँ गगन थापा अगाडि आए र गगन थापाको सफलताका 3 चरणहरूमा पहिलो चरण शरदचन्द्र शाह दरबारिया र सूर्यबहादुर थापा थिए जसले गगन थापालाई शक्ति केन्द्रहरूसँग तार जोडाइदिए। यो रहस्यमय पहलको विषयमा पछि पनि हामी व्याख्या विश्लेषण गरौँला। त्यसै भएर गिरिजाबाबुले कुनै समय दे आर कम्प्लिटली रोयलिस्ट भनेर गगन थापा र नरहरि आचार्यलाई चित्रित गरेका थिए र कतिपयले के दाबी गर्छन् भने राजदरबारको खबरी लालको रूपमा उनलाई प्रयोग गरिएको थियो कुनै समय त्रिचन्द्र कलेज पढ्दाखेरि र उनको करियर बनाइदिएकै दरबारियाले भन्ने पनि छन्। र आज पनि गगन थापाले जित्दा सबभन्दा बढी मत दरबारियाहरूले खसालेका छन्। दिल्ली बजारिया राजावादीहरू जो अर्ध क्रिस्चियन पनि छन्, तिनले गगनलाई आँखा छिमिलेर मत दिएको कुरो हिजो पनि लुकेको थिएन, आज पनि लुकेको छैन। र सबभन्दा अर्को कुरा के भने गगन बढी हौसिए, यदि धान बढी हौसियो भने नि त्यसमा दाना लाग्दैन के, त्यो पोटा हुन्छ। त्यस कारणले गगनको हौसियाई त्यो दाना नलागेको धान जस्तै भयो। अर्को कुरो के छ भने गगनको शैली हाइब्रिड भयो, उनी प्राकृतिक तरिकाले अगाडि बढ्न चाहेनन्। र याद गर्नुहोला गगनलाई रामचन्द्र पौडेलको आँसुको श्राप पनि लाग्यो। रामचन्द्र पौडेल मेरो नजरमा स्तुत्य प्रशंसा लायक त्यस्तो समाजवादी फिगर होइनन्,
तर आज पनि रामचन्द्र पौडेल कम्पेरेटिभली पुराना पुस्ताका नेतामा कम विवादास्पद, शक्ति केन्द्रसँग कम जोडिएका र केही गर्ने चाहना भएका, हुटुटी भएका बिचरा नेता हुन्। रामचन्द्र पौडेल त अहिले यस्तो हालतमा पुगेका छन् कि उनले शेरबहादुरसँग आत्मसमर्पण गरिसके, उनको कुनै विकल्प थिएन। रामचन्द्र 17 चोटिसम्म अपमानित भएर प्रधानमन्त्री पदमा हारेका मानिस। उनको एउटा घिड्किसो के थियो भने कमसेकम दोष वा पाप कटाउन, कुण्डलीको त्यो पाप कटाउन पनि उनी एकचोटि प्राइम मिनिस्टर हुन चाहन्थे र नेपालको सिंहदरबारमा उनी आफ्नो फोटो झुन्डाउन चाहन्थे। बिचरा त्यो कुण्ठाको अभिव्यक्ति उनले पटक पटक दिए र यो पनि दाबी गरे कि म अभागी पात्र हुँ, म राजनीतिक हिसाबले कम्युनिस्ट आन्दोलनबाट मैले करियर सुरु गरेपछि शेरबहादुर देउवाभन्दा केही वर्ष अगाडि मैले राजनीति जोइन गरेको हुँ, एक मौका मलाई दिइयोस्। शेखर कहाँ उनी रोए, सभापति उनी मौका पनि उनको हातबाट खोसियो, कमसेकम उनलाई त्यहाँ थानको लगाउन सकिन्थ्यो। रामचन्द्र पौडेलले के भने म डेपुटी प्राइम मिनिस्टर भएँ, सभामुख भएँ, सबै भएँ, कमसेकम 2 महिना भने पनि बाबाकी दुहाई मलाई अवसर दिनुहोस् भने, तर त्यो अवसर यिनीहरूले लुटे र अभिशप्त लाचार रामचन्द्र पौडेल अन्तिममा गएर तुमैव माताश्च पिता तुमैव शैलीव शेरबहादुरसँग लम्पसार परे। शेरबहादुर देउवाले प्रजातान्त्रिक काङ्ग्रेस बनाइरहँदा यदि त्यतिखेर रामचन्द्र पौडेलले त्यो पार्टी जोइन गर्थे भने शेरबहादुर देउवा वरिष्ठ उपसभापति र त्यसपछि रामचन्द्र पौडेल त्यही बेलामा सभापति हुन्थे, तर उनले पार्टी फुटाएर सभापति हुन चाहेनन्, प्राइम मिनिस्टर हुन चाहेनन्। र अभागी रामचन्द्र पौडेलको आँसुले यसपटक पोल्यो। रामचन्द्रले यसपटक शेरबहादुर र गगनसँग के भनेका रहेछन् भने मलाई अन्तिम एउटा मौका दिनुहोस् गगन, तपाईँको उमेर छ, सबै छ, म संसदीय दलको नेता हुन चाहन्छु र मलाई सायद शेरबहादुर देउवाले पनि तपाईँहरूले मद्दत गरिदिनु भने मैदान खाली गर्न बेर छैन, त्यस कारणले गर्दाखेरि म चाहे हारौँला जितौँला म भिड्न तयार छु भन्दा निर्दयतापूर्वक यिनीहरूको महत्त्वकाङ्क्षाको बुलडोजरले रामचन्द्र पौडेलको छाती किच्यो। रामचन्द्र पौडेल एमसिसीका दलाल थिएनन्, रामचन्द्र पौडेल भारतीय दलाल थिएनन्, रामचन्द्र पौडेलले कहिले पनि एमाले फुटाउनु पर्छ भनेनन्, बरु एमाले फुट्नु हुँदैन भन्ने पक्षमा थिए, लोकतन्त्र कमजोर हुन्छ भन्ने पक्षमा। कम विवादास्पद, कम घुस्या व्यक्तिको रूपमा, लोभी बाहुनको रूपमा रामचन्द्र पौडेललाई चिनिन्छ। बेचरा रामचन्द्र बाजेलाई धुरु रुवाएर गगन थापालाई अगाडि बढाए। अब शेखर कोइरालाको गणितीय हिसाब पनि ड्याङ खायो, तपाईँले देख्नुभयो। अबको सभापतिको रूपमा पुनः शेखर कोइरालालाई समर्थन गर्ने, शेखर त नाफामै छन्। अब यो संसदीय गणित पनि अजिबसा गरिब हुँदो रहेछ। गगनले के सोचे भने 25 जना ब्रान्डेड मान्छे मसँग छन्, बाँकी 7 जना थपिए शेखर दाईसँग कार्यगत एकता गर्दा, र ती मान्छेहरूको सङ्ख्या बलको आधारमा 32 जना मसँग छन्। अब शेरबहादुर देउवाका मान्छे किन्न यिनले ब्रिफकेसको खेल गरेको कुरो पनि तपाईँलाई थाहा छ। नवचाणक्यवादी उनका ससुरा अर्जुन नरसिंह केसीले गगन अहिले ज्यादै हतार हुन्छ, एकचोटि रामचन्द्रलाई मौका दिने हो कि भन्ने कुरा नमान्नाले उनलाई गल लाग्यो, उनी हतारिए। उनलाई शक्ति केन्द्रले गलत ढङ्गले प्रेजेन्ट गरेको थियो, डेन्टिङ पेन्टिङ गरेर लाली पाउडर लगाइएको थियो। अब काङ्ग्रेस जनलाई के थाहा थियो भने गगन शेरबहादुरको चुत्थो विकल्प हो, उचित विकल्प होइन, उत्तम विकल्प होइन। जब शेरबहादुर देउवा र गगन थापा एउटै मूलको पानी खान्छन्, एउटै विदेशी शक्ति केन्द्रका प्यादा हुन्, फरक यति हो कि शेरबहादुर पनि हिजो युवा थिए, आज गगन युवा होइन अधवैंसे छन्। र गगन थापाले जब युरो अमेरिकी सेन्टरको दलालको रूपमा, जब एउटा धन्दा सेटको रूपमा, जब एउटा शेरबहादुर जत्तिकै होसियारको रूपमा, अमरेश कुमार सिंहले त हावा खुस्काइदिइसकेका छन्। देशभरिको क्रसरको नाइके उयो ऱ्याकेट सञ्चालन गर्छ गगनले, र बिपी गैराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दा करोडौँ शुभ लाभ लिएर ती मान्छेलाई बर्बाद बनाए। त्यो डाक्टर रामकुमार रौनियारलाई, राजकुमार रौनियारलाई अख्तियार पनि लगाइदिए भनेर उनले दुखेसो गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि गगन उही ड्याङको मुला। अब गगनभन्दा जब्बर यथास्थितिवादी हुन त दीपक राज गिरीजीले एउटा स्ट्याटस लेख्नु भएछ क्या। उहाँले के लेखिदिनु भएछ भने काङ्ग्रेस जनहरूले घाँस होइन पराल खाए भनेर। व्यङ्ग्य त राम्रै गर्नुभयो उहाँले, किनभने घाँसभन्दा पराल तुच्छ कुरा हो, सरी परालभन्दा घाँस खाएछन् भन्नुभएको छ। शेरबहादुर देउवालाई घाँससँग तुलना गर्नुभयो, गगन थापालाई घुरान परालको रूपमा तुलना गर्नुभएको छ। एक हिसाबले भन्नुपर्दा यथास्थितिवादी देउवा र परिवर्तनकारी
गगन भनेर यदि कसैले व्याख्या गर्छन् भने त्यो सोरै आना गलत हो। शेरबहादुर देउबा जब्बर यथास्थितिवादी हुन् भने गगन कमजोर यथास्थितिवादी हुन्। संसदीय खेलाडीको रूपमा गगन अनाडी हुन् भने शेरबहादुर खेलाडी हुन्। र शेरबहादुर र गगनमा के अन्तर रह्यो होला भने लामो समय शेरबहादुर सत्तामा बस्दा सामदाम दण्डभेद नीति कसरी प्रयोग गर्ने उनलाई थाहा छ। र नखुलेको एउटा पाटो के भने गगन हदैसम्म अमानवीय र स्वार्थी छन् र शेरबहादुर देउबा विदेशी दलाल नै सही, भ्रष्ट नै सही, होसियार नै सही, तर शेरबहादुर देउबामा मानवता छ, विवेक छ र उनी आफ्नो कार्यकर्तालाई संरक्षण गर्न सक्छन्, नेताहरूलाई संरक्षण गर्न सक्छन्। हिजो गिरिजाले जस्तै आँखा चिम्लिएर पैसा बाँड्छन् र गगन थापाले एकपटक चाहिँ के पराजय बेहोर्दा बेहोर्दै एउटा नमिठो झड्का के बेहोरेछन् भने उनले शेरबहादुरका कतिपय मान्छे खरिद गर्नको लागि करोडौँको ब्रिफकेसको आदान प्रदान गरे, जसले गर्दा उनीहरूले अब जग्गा जोड्लान्, घरको तला थप्लान्। काङ्ग्रेसजनहरूले, गरिब काङ्ग्रेसजनहरू कोही सांसद छन् भने तिनको पनि उद्धार भयो। त्यस कारणले गर्दाखेरि गगन कर्पोरेट पुँजीवादको निखुर उत्पादन हुन्, खैराती मास्टर हुन्। तर खैराती हेडमास्टर चाहिँ शेरबहादुर हुन् र लैबरी भाकामा गगनले पैसा खर्च गरे भए त जितिहाल्थे नि होइन, यतातिर नजाउँ। तर एउटा इन्ट्रेस्टिङ होइन नि, होइन यो कुरा काटेँ मैले। म त्यहाँ आउँछु। एउटा इन्ट्रेस्टिङ कुरा गर्न मन लाग्यो। हाम्रो जसपाको आङ्काजी शेर्पाजीले के लेख्नुभएको छ भने सडकमा ढुङ्गा हान्न युवा चाहिन्छ, देश चलाउन बुद्धि अनुभव भएको बुढो चाहिन्छ, आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भनेर उहाँले यो उखान मेन्सन गर्नुभएको रहेछ होइन। अब मलाई के लाग्यो भने तपाईँहरू गगनको यति धेरै खोइरो खन्नुहुन्छ, तपाईँ आफै पनि युवा विचारक होइन, युवा बुद्धिजीवी जस्तो मान्छे, तपाईँले युवालाई समर्थन गर्नुपर्ने ठाउँमा तपाईँहरू न आफै चाहिँ आफ्नो पार्टीभित्रको भाव प्रवृत्ति विरुद्ध तपाईँले विद्रोह गर्न सक्नुहुन्छ, अरूले गरेको पनि देखिसक्नुहुन्न। अचम्म छ कि होइन, बुद्धि छिप्पिनु पर्यो पहिलो कुरो। युवा भने के दृष्टिकोण हो, विचार हो, परिवर्तन हो। गगन थापा चरम यथास्थितिवादी हुन्। गगन थापा त्यही विदेशी शक्ति केन्द्रको मोहरा हुन् जुन विदेशी शक्ति केन्द्रको प्यादाको रूपमा शेरबहादुर वर्षौँदेखि काम गरिरहेछन्। गगनले समाज रूपान्तरणको पक्षमा ओरको सिङको पर सारेका छैनन्। गगनमा उही भ्रष्टाचारी प्रवृत्ति छ, उही बुढा नेताहरूको संस्कार छ, त्योभन्दा हरामी खालको फोहोरी खेल खेल्न उनलाई महारत हासिल छ। त्यस कारणले गर्दाखेरि शेरबहादुर देउबा र गगन थापा भनेको हात्ती र हात्ती साप चप्पल भने जस्तो एउटै ड्याङका मुला, एउटै प्रवृत्तिको मान्छे हुनाले कम्पेरेटिभली अनुभवको हिसाबले सायद आङ्काजी शेर्पा निकै ठिक छन्। उनले भनेको कुरामा दम छ। उनले के कुरा गरिदिए भने आङ्काजी शेर्पाको कुरामा कहाँ दम छ भने वास्तवमा एउटै नस्लको मान्छे भइसकेपछि नस्ल सुधार गरिएको पुरानो अनुभवी खर्च वर्ष दिने, आफ्नो दुःख सुख हेर्ने, आफूलाई मानवीय व्यवहार गर्ने शेरबहादुर नै ठिक, स्वार्थी गगनभन्दा सहयोगी शेरबहादुर ठिक भन्ने हिसाबले हेरे। अनि अर्को कुरा तपाईँले एउटा ख्याल गर्नुपर्छ, यसपटक शेरबहादुरले भन्दा ज्यादा शेखरले जित्यो। म यो किन भनिरहेको छु भने कमसेकम गगनलाई के थाहा थियो भने यति भोट आउला र म डङरङ्गै पछारिउँला भन्ने त थिएन। उनले भोटको सङ्ख्या अलि बढी नै अपेक्षा गरेका थिए। तर जे भयो नि पराजित हुन्छु भन्ने, करारी हार बिहोर्छु भन्ने एहसास गगनलाई थियो। चमत्कारिक जित निस्क्यो भने दुवै हातमा लड्डु हुन्छ, तर हारे भने पनि चित्त बुझाउनु पर्ला भनेर सोचेका थिए। तर फराकिलो मत अन्तरले, यति धेरै फराकिलो मत अन्तरले हार्छु भन्ने चाहिँ उनलाई रहन्छ। उनले विद्युतीय झड्का बिहोरे। शेखर कोइराला कहाँ सफल भयो भने अर्कोचोटिलाई उनी पुनः सभापतिको रूपमा आफूलाई ब्रान्डिङ गरिरहेछन्। अब त्यो मेसोमा गगन थापासँग हस्तमिलान गरे उनले। त्यो हस्तमिलान एक ढङ्गले इन्डिया र अमेरिका, युरो अमेरिकन सेन्टर र इन्डियन सेन्टरको हस्तमिलान जस्तो पनि थियो। शेखर कोइरालाका मानिसहरूले गगन थापालाई चरम धोका दिए र शेखरको गुटले गगनलाई सहयोग गरेन र गगनले औँलामा गनेका 7 जना मान्छे समेत स्यालको सिङ जस्तै गायब भए। त्यस कारणले गर्दाखेरि गगन अहिले मैदानमा डङरङ्गै लडे र यो 5 वर्ष कार्यकालसम्म कुनै गणगन गर्न नसक्ने गरी गगन थन्की र गगनबाट वर्षात हुन सकेनन्। अब कमसेकम 5 वर्षको लागि आलो पालो पनि बन्द कोठामा गर्नु हुँदैन आदि इत्यादि भनेर झाँसा दिए पनि गगनको खासै संसदीय राजनीतिमा कुनै औकात हुने छैन। तर जे होस् शेखर कोइरालाका सांसदहरूले चाहिँ गगन थापालाई धोका दिए होइन। अब यताबाट हेर्दाखेरि शेखरलाई सभापतिमा अगाडि सार्ने सहमति भइसके पश्चात गगनलाई संसदीय दलको नेतामा होइन उम्मेदवार उठाउनको लागि सबै सहमति भएको जस्तो देखिन्छ। त्यो हिसाबले शेखर कोइरालाको जित पनि हुनसक्छ। आफू हार्ने देखे पछाडि गगनलाई उनले उठाए होइन। तर यता देउबाले पनि त पैसा खर्च गरेर कतै शेखरको चाहिँ सांसदहरू किन्दे कि
पैसा त व्यापक चलखेल भयो अरे भन्ने पनि सुन्न आएको छ। हिजो 2 जना पुलिस पनि समातिए भन्ने कुरा आउँछ, के हो? होइन, देउवालाई यो संसदीय दलको चुनाव जित्न सांसद किनिरहनु जरुरी छैन, किनभने उनले किनेकै सरह छ त। सधैँभरि खर्च दिएर पालेका, पालित पोषित बुङ्गुर जस्तो बनाएका उनका सांसद त उनको त्यो जुन बुङ्गुरालय छ त्यहाँबाट बाहिर जाने कुरै भएन नि। सधैँभरि उनका प्यादा हुन्, सधैँभरि उनका चिरकालीन हुदाहरू हुन्, सधैँभरि उनका लेफ्टिनेन्टको रूपमा रहेकै छन् नि दायाँ बायाँ। शेरबहादुरले धेरै बल प्रयोग गर्नु परेन कि, जसरी हिजो गिरिजाले त्यो सत्तै गिरिजाको थियो, उसले किन्नै पर्दैन थियो। त्यसै गरी अहिले खरिद बिक्रीमा लागेको चाहिँ गगन, किनभने उनले कतिपय शेरबहादुरका मान्छेहरूलाई शुभ लाभ दिए विभिन्न शक्ति केन्द्रबाट ल्याएर। अर्को कुरो मैले यो किन भनिरहेको छु भने जबसम्म त्यो पार्टीभित्र रामचन्द्र पौडेल फ्याक्टरलाई यिनीहरूले मिलाउन सक्दैनन् नि। रामचन्द्र पौडेलमा चाहिँ वंशको हिसाबले कोइराला वंशको लिगेसी शेखरमा गयो होला, तर रामचन्द्र पौडेल र शशाङ्क कोइराला एक ठाउँमा छन्। उनीहरू अहिले देउवाको सहयोगी बने। अब बिचरा रामचन्द्र पौडेललाई अब मिल्ने सबैभन्दा ठुलो पुरस्कार यदि केही हुनसक्छ भने राष्ट्रपति हो। तर राष्ट्रपति पनि नदिएर, सुन्नु न, राष्ट्रपति पनि नदिएर श्री स्वस्तानी व्रतकथामा एउटा भनाइ छ नि, छोरालाई भए छोरालाई, छोरा नभए मित छोरालाई, मित छोरा पनि नभए यसो साइनो लाग्ने 13 दिने दाजुभाइलाई नभए कोसीमा बगाइदिनु, गङ्गामा बगाइदिनु भने जस्तै रामचन्द्रको प्रसाद भनेको अन्तिममा हेर्नु होला। अब उनी सकेसम्म तातो पानीले नुहाउन चाहन्छन्, नभए मन तातो, नभए चिसै पानीले नुहाउँछन्। बिचरा रामचन्द्र पौडेल यस्तो अवस्थामा पुगेका छन् कि उनी राज्य मन्त्री बाहेक कुनै पनि मन्त्री खान अहिले निरीह छन्, विवश छन्। उनी त्यो पदमा जालान्। बढीमा उनले पाउने भनेको उपराष्ट्रपति सभामुख हुनसक्छ। तर कहिलेकाहीँ लट्री परेर ठुलो चिट्ठा, भाग्योदय चिट्ठा खुलेर रामचन्द्र राष्ट्रपति भयो भने पनि आश्चर्य नमान्नुहोस्, किनभने त्यसको लागि मोस्ट इलिजिबल पर्सनको रूपमा रामचन्द्र पौडेल अहिले पनि छन् र उनीप्रति एउटा न्याय पनि होला। र रामचन्द्र गठबन्धनले पनि अन्याय गर्यो नि त। गठबन्धनमा भएका एकीकृत समाजवादी र माओवादीले पनि गगनको विपक्षमा भोट गर्नको लागि चाहिँ सहयोग पुर्याए भन्दैछ नि त। गगनको विपक्षमा अब समर्थन धेरै मेनुपुलेट त सुन्नु धेरै मेनुपुलेट उनीहरूले गर्न सक्दैनन्, किनभने त्यहाँ भोट हाल्ने भने काङ्ग्रेसी जन हुन्। त्यहाँ गएर समाजवादी वा माओवादीका मान्छेले भोट हाल्ने होइन। तर उनीहरूले एउटा इम्प्रेसन चाहिँ के दिएको थिए भने भलै तिमीहरू झुक्क्यानमा परेर यताउता गरेर चमत्कारिक रूपमा तिमीहरूले गगन अगाडि सार्यो भने पनि गगन हाम्रो लागि काम लाग्ने पात्र होइन, हामी काङ्ग्रेसबाट संसदीय दलको नेताको रूपमा शेरबहादुर देख्न चाहन्छौँ भन्ने म्यासेज त उनीहरूले दिएका थिए। त्यो म्यासेजले पनि केही कमाल गर्यो होला। सबभन्दा महत्त्वपूर्ण कुरो, शेखरलाई सफल हुनु छ भने पनि रामचन्द्र फ्याक्टरलाई नर्मलाइज गरेर आफ्नो किताबमा ल्याउनु पर्यो। गगन सफल हुनु छ भने पनि रामचन्द्र चाहिन्छ। म रामचन्द्रको प्रशंसक पनि होइन, रामचन्द्रको कुनै त्यस्तो तुच्छ आलोचक पनि होइन। तर अहिले काङ्ग्रेसी राजनीतिभित्र सबैभन्दा बढी अन्याय कसैलाई भएको छ भने त्यो नै रामचन्द्र पौडेललाई भएको छ। बुढाबाजेको अब आँसुले लाग्छ, किनभने शेरबहादुरले सम्झिनुपर्छ कि चुक अमिलोको पैसा ल्याएर कुनै समय शेरबहादुर देउवालाई छैला खुवाएका मान्छे हुन् रामचन्द्र पौडेल। बेचारा काठमाडौँको चुक अमिलो उताबाट खोर्सानी ल्याउँथे, चिरञ्जीवी वाग्लेले खोर्सानीको पैसा मन फुकाएर खर्च गर्थे। रामचन्द्र बाजेले चाहिँ इँदारमा, त्यो सुरुवालको इँदारमा लुकाएर राखेको पैसा शेरबहादुरहरू निकाल्न सफल भएछन्। त्यसकारण 2-4 दिन छोइला मजाले खाएको दिल्ली बजारका गल्लीहरूको इतिहासले बताउँछ। त्यहाँ देखि जान्ने मान्छेहरू अहिले पनि छन्। बिचरा रामचन्द्रको आँसु कति खसेको थियो होला, 1 रुपियाँ बराबर 10 दाना आँसु खस्यो होला। त्यो आँसुको मोल आज शेरबहादुरले तिर्नुपर्छ। र रामचन्द्र पौडेल प्रत्येकचोटि विभाजन हुँदा पनि उनी कतै लागेनन्। उनले धेरै ठुलो स्वार्थ पनि हेरेका छैनन्। उनको छाती ढुकुरे होला। तर रामचन्द्र पौडेलमा कुकुर चरित्र छ। माफ गर्नु होला यो भनिरहेको छु। शेरबहादुरमा ढुकुर चरित्र, रामचन्द्रमा कुकुर चरित्र। त्यसको म व्याख्या गर्छु। केशव शमशेर राणाले त्यसो भन्थे रे कि ममा कुकुर चरित्र भयो त्यसकारण म असफल भएँ। कुकुरले के गर्छ भने 10 दिन खाना खान पाएन भने स्वामीको घर छोड्दैन। तर ढुकुर यस्तो स्वार्थी प्राणी हो, प्रेम बाहेक ढुकुरले सबै ठाउँमा स्वार्थ दिन्छ। प्रेमको मामिलामा चाहिँ ढुकुरनीलाई उसले हदै प्रेम गर्ला। तर ढुकुर कस्तो हो भने तपाईँ जति दाना खुवाएर राख्नुहोस् भोर उडेर गइहाल्छ के, त्यो स्वार्थी हो। त्यसकारण रामचन्द्र पौडेल भन्ने बाजेलाई रिजाउन नसक्दा, रामचन्द्रका सांसदहरूलाई खुसी पार्न नसक्दा
आजको परिणाम जस्तो संस्थापन इतर पक्ष एक ठाउँमा आउन सकेनन् नि त। त्यही डिभाइड एन्ड रुलको खेल खेलिदिए शेरबहादुर देउवाले। सम्भवतः अब वरिष्ठ मन्त्री अथवा केही बनाएर रामचन्द्रलाई अन्साई पन्साई गर्छन्, बढी व राष्ट्रपति पाउनुपर्ने हो। र यो हिसाबले हेर्दाखेरि अर्जुन नरसिंह केसीको जुन एउटा सूर्यप्रसाद भन्ने महाकूटनीतिक राजनीतिज्ञ थिए जो बीपीसँग टक्कर गर्थे बौद्धिकताको हिसाबले, सूर्यप्रसादका चेला चपेटाको रूपमा अर्जुन नरसिंह केसी, सूर्यबहादुर थापाहरू हुन्। तर तिनै सूर्यप्रसाद उपाध्यायबाट दीक्षित, अर्जुन नरसिंह केसी गौतमबाट गगनले जुन कुरा सिक्न सकेनन् त्यो उनको सबभन्दा ठुलो अधैर्यता र भुल हो। गगन हदै अधीर र एक हिसाबले भन्नुपर्दा स्वार्थी छन् र गगनको अब यो महत्त्वाकांक्षाको खाँडो जागेको छ। कुनै पनि दिन गगनले यदि पार्टी फुटाएर नेकपा एमालेको समर्थनमा भोलि यदि प्रधानमन्त्री पद ताके भने आश्चर्य नमान्नु होला। र गगन थापाको राजनीतिक पहल धेरै हदसम्म खुस्कियो नि, किनभने गगन थापा आगामी महाधिवेशनमा सभापति उठ्न नसक्ने गरी नैतिक रूपमा फसे। हुन त त्यहाँ नैतिकतालाई कसले दुहाइदिन्छ र धोती लगाइदिन्छन्। अनि अर्को कुरा के छ भने प्रधानमन्त्रीको रूपमा त उनले आँखा ठाडो पारेर शेरबहादुरसँग 5 वर्ष हेर्न पनि सक्दैनन्। कमसेकम यो संसदीय कार्यकाल 2 वर्षको हुन्छ कि 5 वर्ष थाहा छैन, कमसेकम त्यतिन्जेलसम्म गगनको औकात मरिच जस्तो चाउरियो। र गगनले अहिले जति पनि सण्डमुसुण्डहरू मिडिया प्रयोग गरेका छन्, सबभन्दा खर्चिलो नेताको इमेज बनाएका छन्, डाइनामिक लिडरको रूपमा उनले झाँसा दिए। कतिले के लेखेछन् भने गगनले चुनाव हारे मन जिते। कसरी जिते गगनले मन? के आधारमा जिते? एमसिसीको सबभन्दा ठुलो दलालको रूपमा, सरको दलालको रूपमा गगन थापा अगाडि आएको होइन। गगन थापाले राष्ट्रघाती सन्धि सम्झौताको समर्थन गरेका छैनन्। हाम्रो पार्टी गरिबको पार्टी होइन, सुकुम्बासीको पार्टी होइन, हामी धनीहरूको पार्टी, एलिटको पार्टी, सामन्तहरूको पार्टी भनेर अगाडि बढेका मान्छे गगन थापा होइनन्। विदेशी दलालीको मामिलामा गगन थापाले सबलाई पिछा छुटाएका छन्। र यो पटक सायद यो झड्काले प्रदीप चाहिँ मुसुमुसु हाँसिरहेको थिए। सम्भवतः अन्तर्घात गर्ने पात्रमा उनी परे कि परेनन्। विश्वप्रकाश पनि भित्रबाट खुसी नि होलान् गगनको पराजयबाट। गगनलाई उठ्न नदिने तपाईलाई शुद्ध कुरा भन्नु, विश्वप्रकाश पनि चाहदैन थिए गगनले संसदीय दलको Yes. नेता जितुन् भनेर। हो त। भन्ने कुरा त मलाई आन्तरिक सूत्रहरूले भनिरहेका छन्। विश्वप्रकाश, प्रदीप पौडेल, पितृहरूले भोट हालेर नर्क स्वर्गबाट आएकाहरूले भोट हालेर जितेका रातो पासपोर्टधारी, कुनै सबै रातो पासपोर्ट बेच्ने धनराज गुरुङ आदि इत्यादि लगाउनु भएको भनेर हिजो भनिसक्नु भयो। जिउँदा मान्छेलाई मरेका भनेर उहाँले पितृ भनिदिनु भयो। प्रमाणै आएछ सर, त्यो छोड्नु न, प्रमाणै आएन सबै कुरो। खेती गर्नु भयो अरे पद्म आर्यले। झुटको खेती कसरी हुन्छ? मतदाता सूचीमा ल्याएर देखाउने भन्नु। तिमीका मतदाता सूचीमा जुन जुन नामहरू देख्नुहुन्छ ती सबै श्रद्धाञ्जली दिइसकेका पात्र थिए, 100-200 जना। त्यो मत पर्यो भनेको मतलब त्यो पछ्यौरी त्यहाँ नअल्झौँ। मैले भन्न खोजेको गगनलाई शुद्ध मनले गगन दाई अथवा गगन भाइ भनेर मद्दत गर्नेहरू मेरो विचारमा 8-10 जना पनि छैनन् होला। ल ठिक छ, अब गगनले संसदीय दलको चुनाव जित्न सकेनन्। राष्ट्रपतिले आह्वान गरेको 7 दिनको म्याद अब जान लाग्यो, जम्मा 4 दिन बाँकी छ। अब सरकार कसको भन्छ? यस्तो मलाई फेरि पनि दीपक राज घेरीको त्यो भनाइमा दम लाग्यो। किनभने परिवर्तनको झाँसा दिएर आएको गगन थापा पराल जस्तै निरीह छन्, कुनै औकात छैन। शेरबहादुर देउवा घाँस जस्तै हरियो छन्। टाट्नामा राखेको घाँस देखेपछि जनावरहरूको मुख रसाउँछ, त्यसकारण हापमा झाप गर्दै गए। इन्स्ट्यान्ट तपाईँको फाइदा कता हुन्छ त्यो हेर्नु। त्यही हो। उनको आशय त्यो थियो होला क्या, घाँस त्यो हरियो पैसा कता छ त्यता र पराल सुकेको पराल हेर्ने कि होइन, पैसा भएको घाँस हेर्ने। पैसा त गगनले हरिया नोट देखाए तर धोका दिए। गगनको पैसा खाएर गगनलाई नि धोका दियो होला। अब तपाईँले पैसा खाएर गगनलाई धोका दिए होइन त संसदीय दलमा? अनि हो नि, तपाईँलाई एउटा गगनले पैसा खर्च गरे त? तपाईँलाई म एउटा सिक्रेट सूचना दिन्छु। गगन थापाले अभिनय त कविनय शैलीमा शेरबहादुरका कतिपय लोभी मानिसहरूलाई मजाले शुभ लाभ दिए। नगद नारायण हस्तान्तरण गगनका मान्छे, गगन आफै गएर खनखन गनेर दिनु परेन नि त। गगनलाई जिताउन चाहने शक्ति केन्द्रले दियो। तर एउटा कुरा चाहिँ के देखाइदियो भने गगन अझै पनि प्रमुख शक्ति केन्द्र मानेको, उनीहरूको माइबाप मानिएका, उनीहरूको तीर्थस्थल मानिएको अमेरिका र जोया बाइडेनहरूको लागि गगन अहिले पनि दुधे बालक रहेछन्। शेरबहादुर देउवा परिपक्व रहेछन्। नभए सारा शक्ति यदि विदेशी शक्ति केन्द्रले प्रयोग गर्थ्यो भने त अहिले गगनलाई जिताएर शेरबहादुरलाई हेरै बनाउन सक्थे। कुरो त्यसो होइन रे नि त। गगनलाई अगाडि ल्याउनको लागि भारत चाहँदैन भन्ने कुरा पो सुनियो। भारतको उनी त्यति प्रिय पात्र बन्न सकेका छैनन् अहिलेसम्म भन्ने सुनियो कि। अनि भारतलाई ब्यालेन्स गर्ने त ससुरा बाजे हुनुहुन्छ नि त। पुरानो प्रिय पात्र अर्जुन नरसिंह केसी। पुरानो सम्बन्धहरू टुट्दै जान्छन् कि टाढा होइन, यस्तो हो। जस्तो मैले भन्न खोजेको गगन
अथवा शेरबहादुर देउवा प्रधानमन्त्री भए भने यिनीहरूले अस्ति जसरी छाती ठोकेर एमसिसी पास गरे जुनसुकै समयमा पनि यिनीहरूले एसपिबी पनि पास गरिदिन सक्छन्। त्यसकारण अब प्रधानमन्त्री चाहिँ प्रचण्डलाई बनाउनुपर्छ भन्ने रिडिङमा भारत पुगेको छ भन्ने पो सुनियो। सुन्नुहोस्, तपाईँले अब कुरा कहाँबाट त्यही सुरु गरौँ अनुसार भने अहिले प्रचण्डले स्ट्यान्ड लिइरहेका छन् भन्ने कुरा सम्माननीय सुन्नमा सुन्नुहोस्, सम्माननीय राष्ट्रपतिज्यूले दिएको 7 दिनको मिति गुज्रिन थालिसक्यो। अब 4 दिन बाँकी छ। 4 दिन बाँकी आज छ, सहित। आज सहित होइन। अब आजको दिन पनि लगभग गइसक्यो, आज गर्ने पहल पनि घर्किसक्यो भनेपछि यिनीहरूसँग हातमा 3 दिन बाँकी हो। 3 दिनमा संसदीय दलमा सबभन्दा ठुलो नेताको रूपमा चुनिएका, सबभन्दा ठुलो पार्टीको संसदीय दलको नेताको रूपमा शेरबहादुर चुनिए। अब सम्भवतः शेरबहादुरले मिलाउने कोसिस गर्नेछन्। मैले बुझेको कुरा के हो भने सबैभन्दा उत्तम विकल्प, अति उत्तम विकल्प भनेको हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूको नेतृत्वमा सरकार गठन गर्ने। प्रचण्ड अब समीकरण कोसँग बन्छ? यदि प्रचण्डसँग बन्यो भने प्रचण्डलाई भित्ते राष्ट्रपति होइन, साँच्चै शीतल निवासको खोपाको भीमसेन जस्तो 5 वर्षे राष्ट्रपति बनाइदिने। शेरबहादुरसँग कुरा मिल्छ भने शेरबहादुरलाई राष्ट्रपति बनाइदिने। यो लाइनमा गएर राजनीतिक स्थिरतातर्फ अगाडि बढ्नुपर्ने एउटा गुरुतर दायित्व हाम्रो माझमा छ। सम्भवतः शेरबहादुरले सकेनन् भने तपाईँले प्रचण्डको नाम लिनु भने प्रचण्ड भन्ने मान्छेलाई त प्रधानमन्त्री नामक एउटा निवासै बनाएर जिम्मा लगाइदिए हुन्छ, ल बुढा यहीँ बस गरी खाऊ भनेर। याद गर्नुहोला, प्रचण्ड भन्ने मान्छे सत्ता र शक्ति बिना पानी बिनाको गोही जस्तै छटपटाउँछन् र प्रचण्डको महत्त्वाकांक्षा म्यानेजमेन्ट अहिलेको सबभन्दा ठुलो होइन। नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले हिजो प्रज्ञा प्रतिष्ठानबाट सबैलाई साक्षी राखेर, हजारौँ कार्यकर्ताहरूलाई साक्षी राखेर, सबै सांसद महोदयहरूलाई सम्बोधन गर्दै के भन्नुभएको छ भने नेकपा एमाले राष्ट्रियता सम्वर्धन हुने गरी, विकास हुने गरी, निर्माण हुने गरी मात्रै सत्ता वा प्रतिपक्षमा रहन्छ। हामी सत्तामा रहौँ या प्रतिपक्षमा, हामीले हाम्रो राजनीतिक धर्म भुल्नु हुँदैन। त्यो अगाडि भन्ने कुरा हैन देखाउने गर्ने कुरा पनि त्यही हो, फरक हुन्छ। होइन होइन फरक तर छैन। पनि यति धेरै आलोचना गरेर के फाइदा? तपाईँहरूको त अब वाम एकता होला जस्तो देखिसक्यो। सुन्नुहोस्, अब हुने एउटा स्थिति के हो भने मैले तपाईँलाई बताइदिन्छु। प्रचण्डलाई प्रधानमन्त्री स्वीकारेर अहिले 10 मिनट अगाडिसम्मको मेरो सूचना यदि सही छ भने, मैले पाएको पार्टीभित्रको सूचना सही छ भने प्रचण्डलाई प्रधानमन्त्री बनाएर नेकपा एमाले कुनै पनि खाले समीकरण बनाउँदैन। तपाईँ ढुक्क हुनुहोस्, नम्बर 1। दोस्रो, भारतले प्रधानमन्त्रीको रूपमा प्रचण्डलाई अगाडि बढाएको हो भन्ने कुरामा म डाउटफुल छु, किनभने भारतको रोजाइमा अहिले पनि प्रचण्ड छन् भन्ने मलाई लाग्दैन। प्रचण्डलाई एक अस्थिर तर प्रयोग गरिन सक्ने पात्रको रूपमा अजित डोभालले मोदीलाई रिपोर्टिङ गरेका छन् र प्रचण्ड भनेको अविश्वसनीय, अस्थिर तर भारतले प्रयोग गर्न सक्ने एक गिनीपिग प्यादा हुन्। त्यो अर्थमा चुत्थो विकल्पको रूपमा प्रचण्डलाई समायो भने आश्चर्य मान्नु परेन। तपाईँले भने जस्तो प्रथम विकल्प केही होइन, उनीहरूले चाइना फ्याक्टरलाई नर्मलाइज गर्न पश्चिमासँग यदि हात मिलाउने हो भने, अमेरिकन फ्याक्टरसँग हात मिलाउने हो भने फेरि पनि उही अब रणवन डुले पनि थलो किलोमै आउने भने जस्तो त्यही कुख्यात अनुहार शेरबहादुर देउवालाई नै अगाडि बढाउने छन् यिनीहरूले। अब अबको प्रधानमन्त्री शेरबहादुर सबैले रोक्न खोजेको, देशी विदेशी शक्ति केन्द्रले रोक्न खोजेको एउटा पात्र भनेको हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू हो। र केपी शर्मा ओलीज्यूले यदि अहिले समीकरण मिलाएर यदि प्रधानमन्त्री हुनु हो भने आश्चर्य मान्नु पर्दैन र त्यसको लागि प्रचण्डको व्यवस्थापन भनेको शीतल निवासमा हुनुपर्छ। अब कतिपयले मैले के भनेको सुने भने काङ्ग्रेसलाई कर्नर गर्नको लागि, साइज गर्नको लागि, उसको औकातमा खुम्चाइदिनको लागि, काङ्ग्रेस सत्ता बिना धेरै नै कमजोर हुन्छ, काङ्ग्रेसलाई उसको औकात सम्झाइदिनको लागि एकचोटि माओवादीलाई सत्ताको झाँसा दिने हो कि? किनभने प्रचण्डले दुवै समीकरणमा यदि प्रधानमन्त्री पाउँदैनन् भने उनले रोज्ने चुत्थो समीकरण भनेको उता हुनसक्छ के, बुढा नीलकण्ठ हुनसक्छ। त्यस कारणले गर्दाखेरि प्रचण्डको अहिले तीव्र बार्गेनिङ छ। प्रचण्ड जब प्रधानमन्त्रीबाट बाहिर हुनेछन्, शीतल निवास गएनन् भने उनले भोलिपल्टदेखि षड्यन्त्र सुरु गर्छन् सरकार ढाल्ने। यो कुरा ओपन सेक्रेट हो। हिजो आफ्नै पार्टीको त सरकार ढाल्ने प्रचण्डलाई काङ्ग्रेसको सरकार ढाल्न तृणमूल भएर खुम्चिनुभन्दा बरु कुख्यात भएरै बाँच्नु राम्रो भन्ने प्रचण्डको एउटा रिडिङ छ। त्यस कारणले गर्दाखेरि प्रचण्डको साइजलाई कसरी फैलाइन्छ, अमिबा जस्तो आकार बदल्न सक्ने प्रचण्डले कहाँ कहाँ के कमाल गर्छन्, अक्टोपसले जस्तो कहाँ कहाँ सुड गाड्छन्, त्यो हेर्न बाँकी छ। तर अहिले देखिने कुरा के भने प्रचण्डले समीकरण बनाउन सकेनन् भने सानातिना पार्टी सहित शेरबहादुर देउवाले प्रचण्डलाई गलत्याएर नयाँ समीकरण बनाइदिन सक्छन्। फेरि याद गर्नु होला, त्यो भनेको के भने नि
एउटा अर्को विकल्प पनि यहाँ बाँकी छ है। प्रचण्डले धेरै चोरीफेरी गरे, यो व्यवस्थालाई नै एकदम अलोकप्रिय बनाउने काम गर्यो भने, अस्थिरताको कारक बन्यो भने, जसरी वामदेव गौतमलाई गलत्याएर त्यतिखेर 55 सालमा गिरिजाप्रसाद कोइराला र नेकपा एमाले मिलेर सरकार बनाए जस्तै नेकपा एमाले र काङ्ग्रेस मिलेर सरकार बनाइदिन सक्छ। यो पनि एउटा विकल्प छ। एमाले त्यतिखेर सत्ताभित्र हुन पनि सक्छ, बाहिर हुन पनि सक्छ, गुण र दोषको आधारमा आलोचना या समर्थन गर्न सक्छ, त्यो अप्सन पनि छ। र अर्को सबैभन्दा चुत्थो विकल्प भनेको प्रचण्डलाई प्रधानमन्त्री बनाउनु हो। अब यो चाहिँ नहुने मामा भन्दा कुन्नी के जाति मामा भने जस्तो हो। यो सम्भावना अन्त्य भइसक्यो म भन्दिनँ, तर प्रचण्ड जब प्रधानमन्त्री हुन मरिहत्ते गरेर हाप र झाप गरेर नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा लडीबडी गरिरहेका छन् भने त्यसको परिणाम उनले केही घातक निम्ताउन सक्छन् है भन्ने कुरोमा चाहिँ शेरबहादुर पनि झस्किया छन्। हस्, थ्याङ्क यू भेरी मच। धेरै धेरै धन्यवाद। र एउटा कुरा ख्याल गर्नुहोला, नेपालमा जसले नक्कली मयूरको प्वाख लगाउँदैमा काग कहिल्यै पनि मयूर हुँदैन, याद गर्नुहोला। र गगन थापाको झाँसा दिएर जसरी अहिले रुवावासी चलेको मैले देखेँ सामाजिक सञ्जालमा, शेरबहादुर ढाल्नु पर्थ्यो। शेरबहादुरको विकल्प गगन र शेरबहादुर एउटै घाटको पानी खाएका, एकै नस्लका, एकै चिन्तनका, एकै सोचका, भविष्यको गन्तव्य एउटै भएका, उनीहरू नर्कको यात्रामा छन्। दुवै एउटै भइसकेपछि, दुवै समान हिसाबले अगाडि बढिसकेपछि, अझ मानवताको हिसाबले शेरबहादुरभन्दा चुत्थो गगन भइसकेपछि मात्र टेक्निकली उमेर फरक छ र गगनले बोलेको प्रश्न बुझिन्छ, शेरबहादुरले बोलेको लटपट छ। त्यो बाहेक केही पनि फरक छैन। यिनीहरूले राष्ट्र र जनतालाई खोक्रो बनाउने हुन्, विदेशी शक्तिको प्यादा बनेर यो देशलाई लुट्ने हुन् र यी विकल्पहरू नेपालको लागि अत्यन्तै घातक छन्। र अब एमालेको नेतृत्वमा नयाँ सरकार बन्नु भए कुनै पनि विकल्प सुदृढ र उत्तम हुन सक्दैन। म यही भन्छु। धन्यवाद।